नमस्कार, फेरि तपाईँको समक्ष आइरहेको छु हाम्रो हेल्थ बुलेटिन लिएर। र आजको बिहानसम्म रिपोर्ट यस प्रकार छ। टोटल नम्बर अफ केस इन्डियामा 138,845 भयो भने त्योमध्ये क्याजुअलिटिज भयो 4,021 र अहिलेसम्म टोटल रिकभर्डहरू हुनुहुन्छ 57,721। र सबैले याद भएको कुरा हो, सिक्किममा अहिलेसम्म कोभिड पोजिटिभ एकजना छ। र हिजोको दिनमा टोटल बोर्डरमा स्क्रिनिङ गाडी चाहिँ 279 भयो भने नम्बर अफ प्यासेन्जर्स ड्राइभर गरेर 331 भयो। र नम्बर अफ पर्सन्स क्युमुलेटिभ होम क्वारेन्टिनमा बस्नुभएको चाहिँ 5,934 भयो भने नम्बर अफ पर्सन्स जसले चाहिँ 28 दिनको अब्जर्भेसन सक्नु भएको चाहिँ 4,213 भएको छ। र हिजोको दिनमा फ्लू क्लिनिकमा एटेन्ड गर्ने चाहिँ एसटिएनएममा 2, इस्टमा 3, वेस्टमा 2, साउथमा 0, टोटल गरेर हिजो 7 फ्लू क्लिनिक एटेन्ड गरेछ। र अहिलेसम्म टोटल फ्लू क्लिनिकमा आउने पेसेन्ट्सहरू चाहिँ 3,021 भएको छ। र अहिले पेसेन्ट एडमिटेड फिलहाल एसटिएनएममा चाहिँ 5 एडमिट छ। त्यसमध्ये चाहिँ 1 त अस्तिकै त्यो कोभिड पोजिटिभ पेसेन्ट एडमिट छ भने आज दिनमा दिल्लीबाट रिटर्ने 3 एडमिट गरेको छ। त्यसमा चाहिँ एउटा चाहिँ डाउटफुल्ली टिबी पेसेन्ट जस्तो छ, तर भए पनि उहाँको ट्रुनेट टेस्ट पनि गरिसक्यो, नेगेटिभ आयो, तर उहाँको टिबी जस्तो छ र उहाँले त्यो अब कफ सिरप फिभरहरू भएर चाहिँ एडमिट गरेको छ। उहाँको ट्रुनेट आज गरेर त्यो नेगेटिभ आयो। र अर्को 2 पनि डेलिभर आउने भएर आउनेहरूको चाहिँ 1 चाहिँ अघि बिहान आएकोले गर्दा बिहानै टेस्ट गरेर उहाँको पनि नेगेटिभ नै आयो। र उहाँको स्याम्पल चाहिँ हामीले अब अर्को 1 चाहिँ स्याम्पल चाहिँ भोलि बिहान ल्याएर भोलि टेस्ट गर्नेहरू भएको छ। र 3 चाहिँ डेलिभर आउने भयो, एउटा कोभिड पोजिटिभ भयो र एउटा चाहिँ राबोङलामा जुन चाहिँ पेसेन्टको कन्ट्याक्ट थियो उहाँले पनि एडमिट गरेको छ। गर्दाखेरि 5 टोटल एडमिट छ र त्यो उहाँको रिपोर्ट चाहिँ हामीले स्याम्पल पठाएको छ, रिपोर्ट अहिले आएको छैन। सो भोलि बिहानसम्म रिपोर्ट आउँछ। र जुन चाहिँ पेसेन्ट एडमिटेड छ त्यो एडमिटेड पेसेन्ट चाहिँ तपाईँको अहिले सिम्टम्स फ्री छ, पेसेन्ट कम्फर्टेबल छ। र अहिलेसम्म टोटल टेस्ट गरेको चाहिँ तपाईँको हेर्नुभयो भने हामीले टोटल टेस्ट 2,103 गरेको छ। त्योमध्ये रिपोर्ट चाहिँ 1,508 चाहिँ नेगेटिभ आएको छ र टोटल रिपोर्ट चाहिँ 595 रिपोर्ट पर्खेको छौँ। अब त्यो चाहिँ यस प्रकार छ, जस्तै नयाँ स्याम्पल हिजो निकालेको 206, 206 चाहिँ तपाईँको राबुङलाको भयो, त्यहाँदेखि जेएनबीको, त्यहाँदेखि हाम्रो यता बैगनीको हेल्थ स्टाफ, त्यहाँदेखि तपाईँको रोहतकको जेएनबीको, त्यहाँदेखि मजिटारको हेल्थ स्टाफ र त्यहाँदेखि मेल्ली स्क्रिनिङ टिमको चाहिँ हामीले तल सिलगढीमा हामी आरटिपिसिआर पठाएको छौँ। त्यो चाहिँ हिजो नयाँ न्यू स्याम्पल थियो, उहाँको रिपोर्ट अहिलेसम्म आएको छैन। र टोटल आरटिपिसिआर स्याम्पल चाहिँ 1,106 भएछ र त्योमध्ये एउटा पोजिटिभ आयो, अरू 759 चाहिँ नेगेटिभ छ र अब 347 स्याम्पल चाहिँ हामी पर्खिरहेको छौँ। र त्यस्तै पाराले ट्रुनेटमा चाहिँ आज नयाँ स्याम्पल चाहिँ 42 थियो भने टोटल स्याम्पल चाहिँ 997 भयो, त्योमध्ये नेगेटिभ चाहिँ 749 र 248 चाहिँ रिपोर्ट पर्खेको छौँ हामी। र यो जुन चाहिँ ट्रुनेट र युटेसहरूमा तपाईँले हेर्नुभयो भने हिजोको 5 पाक्योङबाट आएको सबैको नेगेटिभ आयो, त्यो 5 चाहिँ एउटा 4 चाहिँ अस्ति त्यो कोभिड पोजिटिभसँगै आएको सेन्ट जेभियर्सको रिटर्निजहरू थियो भने 1 चाहिँ त्यो बस ड्राइभर जसले चाहिँ हाम्रो रिटर्निजहरूलाई चाहिँ सेन्ट जेभियर्समा लिएर जाने बस ड्राइभर, र उहाँहरू 5 सबैको नेगेटिभ आयो। सिमिलरली सिङतामबाट हामीले पठाएको 7 स्याम्पलमा 6 चाहिँ बस ड्राइभरको थियो र अर्को 1 थियो, गरेर 7 नेगेटिभ आयो। र अर्को कुरा गेजिङबाट पठाएको 20 स्याम्पल, त्यसमा 5 चाहिँ कोमर्बिड थियो भने 15 चाहिँ त्यो पेसेन्ट जुन चाहिँ पोजिटिभ पेसेन्टको कन्ट्याक्ट 15 त्यो पनि सबै नेगेटिभ आएको छ। र गर्दा अरू डिस्ट्रिक्टको सबैको नेगेटिभ आयो, खालि अब हाम्रो साउथको चाहिँ जुन चाहिँ जिएनबी र यो बेसी स्याम्पल भएको गर्दा हामीले सम्झे अब सिलगढी रिपोर्ट छिटो हुन्छ भनेर हामी सिलगढी पठाएको, त त्यहाँबाट चाहिँ अलिक डिले भइरहेको छ, उहाँहरूको रिपोर्ट हामी पर्खिरहेको छौँ। र अर्को कुरा चाहिँ अब अहिलेसम्म अब यो टेस्टिङकै कुरा गर्नु पऱ्यो भने हाम्रो अब यहाँ ट्रुनेटमा स्याम्पल त टेस्ट भइरहेको छ र हाम्रो अर्को भाइरल ल्याबको पनि अब टेस्टिङ सब भइरहेको छ, गर्दैछ कोसिस। र हिजोको दिनमा हाम्रो उताबाट 4 एनबिएमसी नर्थ बेङ्गल मेडिकल कलेजबाट उहाँले भ्यालिडेसनलाई 4 स्याम्पल पठाएको थियो, उहाँले चाहिँ ऱ्यान्डम पठाएको थियो, उहाँलाई रिपोर्ट याद हुन्छ, हाम्रोलाई याद थिएन। र उहाँले चाहिँ त्यसलाई चाहिँ इजिन स्याम्पल भन्छ, स्क्रिनिङ स्याम्पल, इजिन स्क्रिनिङ स्याम्पल हिजो पठाएको, त्यो पठाएको चाहिँ हाम्रोले रिपोर्ट गर्दाखेरि चाहिँ त्यो चाहिँ पास भयो। सो स्क्रिनिङ हाम्रो भ्यालिडेसन सकिया हो
र अब नेक्स्ट फेरि हाम्रो चाहिँ उहाँले कम्प्लिमेन्टरी जिन आज आइपुग्छ बेलुका र अब भोलि बिहान हाम्रो फर्स्ट आवरमा हाम्रो भाइरल ल्याबमा उहाँले यो कम्प्लिमेन्टरी टेस्टको चाहिँ उहाँले भोलि बिहान गर्छ र एकखेप यो भएपछि चाहिँ त्यहाँदेखि हाम्रो कन्फर्म भएपछि त्यहाँदेखि हामीलाई चाहिँ आइसिएमआरबाट हामीले लगइन आइडी र पासवर्ड दिन्छ र लगइन आइडी र पासवर्ड पाइसकेपछि त्यो सँगसँग हाम्रो यो आरएनए एक्सट्रेक्सन किट कतिवटा स्याम्पल सामान कन्ज्युमरकोमा पनि आइपुग्छ त्यहाँदेखि हाम्रो यहाँ टेस्टिङ हुन थाल्छ र अहिले हामीले आइसिएमआरको इभन लगइन आइडीहरू पनि पाएको छैन र भोलि बिहानको त्यो टेस्ट कन्फर्मेटरी टेस्ट जिन टेस्ट भइसकेपछि चाहिँ त्यहाँदेखि हामीलाई चाहिँ त्यो पासवर्ड लगइन आइडी र पासवर्ड पाउँछ त्यहाँदेखि चाहिँ हामीले टेस्ट गरेर रिपोर्ट चाहिँ डाइरेक्टली लगइन आइडीमा हामीले रिपोर्ट हाल्नुपर्ने आइसिएमआरको वेबसाइटमा हाल्नुपर्छ र जहाँ आशा गरौँ भोलिसम्म भोलि त्यो गएर बेलुकासम्म भइदियो भने र स्याम्पल हामी जति सक्दो कन्ज्युमर आएपछि हामी छिटो छिटो नै हामी यो ल्याब हाम्रो आफ्नो सुरु गर्नुपर्नेछ कारण हामीलाई अर्को स्टेटमाथि बेसी डिपेन्डेन्ट भएर पनि बस्नु नसक्दो रहेछ कारण रिपोर्ट ढिलो हुँदैछ हामीलाई र अहिलेसम्म फिलहाल टोटल हाम्रो रिटर्निजहरू टोटल चाहिँ 3386 जना भइसकेको छ भने र हिजोको दिनमा 29 जना आएको रहेछ र सबैले याद भएको कुरा आज दिल्ली चण्डीगढ साइडबाट टोटल 865 जस्तो रिटर्निजहरू फर्केर आज आउनु भएको छ उहाँहरू सबैलाई होटलतिर यो फेसिलिटी फ्री फेसिलिटी क्वारेन्टिनतिर हालेको छ र यो सबै कुरो जब 5 डेज जाँदाखेरि हामीले टेस्टमा अझै बेसी हामीले प्रेसर हुन्छ जतिभन्दा अगाडि हामीले चाहिँ यो ल्याबलाई जति सक्दो एकदम छिटो सुरु गरेर हामीले आफ्नो टेस्ट चाहिँ यहीँ गर्ने हामी कोसिस गर्नुपर्नेछ र अहिलेसम्म टोटल हामीले फेसिलिटी क्वारेन्टिनमा बसेर टेस्ट गरेर डिस्चार्ज गरेको चाहिँ टोटल 783 जना रहेछ त्यो चाहिँ अब 422 हामी इस्ट डिस्ट्रिक्टबाट भयो भने वेस्टबाट 152 नर्थबाट 68 र साउथबाट 141 जनाको हामीले डिस्चार्ज गरेको छौँ फेसिलिटी क्वारेन्टिनमा हामी त्यति खाली गरेको रहेछौँ र अब हामीले जस्तो प्रकार हाम्रो रिटर्निजहरू फर्केर आउँदैछ डिपार्टमेन्टलाई पनि लोड हुँदैछ हामी मात्रै होइन मेरो हाम्रो अर्को कन्सर्न अरू डिपार्टमेन्टहरू छ जस्तो ट्रान्सपोर्टहरू भयो त्यहाँदेखि तपाईँको हाम्रो कोअर्डिनेसन सेक्रेटरीहरू भयो अरू जति पनि डिजास्टर म्यानेजमेन्ट भयो जति पनि यो आइपिआरहरू जतिजना इन्भल्भ हुनेहरू उहाँलाई अझै बेसी हामीलाई प्रेसर बेसी हुँदैछ भए पनि हामी सबलाई कोसिस गरिरहेको छौँ र कतिजना पेसेन्टहरू फर्केर आउँदैछ उहाँहरूलाई हामीले एडमिट गर्नुपर्नेछ र आज जुन चाहिँ दिल्लीबाट आएको पेसेन्टमध्ये चाहिँ एकजना चाहिँ उहाँ चाहिँ अलिकति टेस्ट अलिक सिम्टोमेटिक थियो हिजोदेखि नै हामीले खबर थियो एकजना आउँदैछ भने हिजोदेखि प्लान गरेको थियौँ र ल्याएर हामीले फर्स्टमै टेस्ट गर्दा उहाँ त टेस्ट त नेगेटिभ आइरहेको छ सो गर्दा त्यस्तो केही सुर्ताउनु पनि कोभिडको त्यस्तो केही अभियस छैन डर र अझै यहाँ भर्खरको रिपोर्ट अनुसार अहिले फेरि 2 जना एसएनएममा नयाँ एडमिट भएको रहेछ अलिक सिम्टोमेटिक पेसेन्ट्सहरू र उहाँको पनि टेस्ट आज भएको छैन सो टोटल पेसेन्ट हामीले एसएनएममा एडमिट भएको अब 6 जना भयो 6 जना आजको र अस्तिको पोजिटिभ भएर 7 जना पेसेन्ट एडमिट भयो र यो 2 जनाको स्याम्पल पनि हामी भोलि बिहान फर्स्ट आवरमा निकालेर हामी टेस्ट गर्नेवाला छौँ र सबैपट्टिबाट सब डिपार्टमेन्टले लागिरहेको छौँ हामी तपाईँहरूको सहयोग एकदम चाहियो जनताको सहयोग चाहियो अरू डिपार्टमेन्टको सबैजनाको सहयोग चाहियो हामीले याद भइसकेको छ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन सेन्टर भयो र पुलिसको स्टाफ भयो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन सेन्टरको स्टाफहरू भयो सबैजना खटिरहेको छ सबैलाई खटेर सबैलाई कहीँ दुःख नहोस् भनेर हामी कोसिस गरिरहेको छौँ तर भए पनि अब जति बेसी मान्छे बेसी रिटर्निजहरू हुँदाखेरि कहीँ न कहीँ अलिअलि चुक हुन्छ त्यस्तो भइदिँदाखेरि तपाईँहरू अलिकति सबलाई बुझिराखेर त्यसमा चाहिँ माइन्ड नगरिदिनुहोस् कारण धेरै जति बेसी मान्छे हुन्छ त्यति अलिकति केओसिटी आउँछ तर भए पनि अब तपाईँहरूलाई अलिकति त्यो हेरेर तपाईँहरू त्यसलाई चाहिँ नेगेटिभली नलिनु भएर हामी सबैजना आफ्नो स्टेटको लागि गर्दैछौँ तपाईँहरू पनि आफ्नो स्टेटको लागि राम्रो सोच्नु पऱ्यो र हामीले सबै कुरा पोजिटिभली लिएर सबैजना एउटा अर्को सहयोग गर्ने हामी कोसिस गरौँ र यस्तै पाराले हामी अझै चल्नेछ यो अब रिटर्निजहरू कहिलेसम्म हुन्छ हामी भन्नु सक्दैन अब भोलि पर्सिदेखि एक दुई दिन बादमा जस्तो बङ्गालको फ्लाइट दिएको छैन 28 तारिकसम्म दिँदिनँ भनेको छ तर 28 को बादमा फ्लाइट खोलेपछि अझै रिटर्निजहरू अझै भर्नु पनि सक्छ होला हाम्रोमा टोटल रेजिस्ट्रेसन गर्नुभएको पनि 7 हजार जस्तो छ सो सबैजना डेली आउँदै जान्छौँ डेली भर्दै जान्छौँ र हामीले टेस्ट गरेर जति सक्दो सबैजनाले टाइममै छुट्टी गरेर हामीले राम्रो फेसिलिटी क्वारेन्टिनहरू खाली गर्नु सकेर अरूलाई दिन सक्यो भने यो सबैको लागि फाइदामन्द हुन्छ र आएर आउट अफ टर्न कसैले अगाडि जबरजस्ती गरेर टेस्ट गर्ने कोसिसहरू नगर्नुहोस् कारण सबैको टाइम पुगेर हामी स्लट मिलाएर गर्छौँ जो अगाडि आउने हामी अगाडि नै टेस्ट गर्छौँ र जसको टाइम पुग्दै जान्छ हामी त्यही पारा सेन्टरलाई आइडेन्टिफाई गरेर राखेको हुन्छ र टाइममा जो जसको टाइम पुग्छ त्यहाँ आएर स्याम्पल निकालेर हामी सबै टेस्ट पठाउँछौँ र अब एक दुई दिनमा जब गान्तोकमा सुरु भइहाल्यो भने तपाईँहरू यो पर्खिनु पनि पर्दैन हामी इमिडिएटली जति सक्दो बरु म्यान पावरमा हामी एक्स्ट्रा हाल्ने ट्राई गर्दैछौँ
एप्रुभल भएर आयो भने हामी इमिडिएटली हालेर म्यान पावर बेसी बेसी भएपछि रिपोर्टिङ पनि अलिक बेसी हुनसक्छ र गर्दा त्यही पारा हामी जति सक्दो सबैलाई कसैलाई पनि हामी टेस्ट नगरेर नपठाएर जति सक्दो सबैलाई कोभिड नेगेटिभ प्रुभ गरेर मात्रै हामी तपाईँ सबैजनालाई कम्युनिटीमा फर्काउने हामी कोसिस गर्दैछौँ र यसमा हामी तपाईँहरू सबैको सहयोग राम्रोसँग चाहियो, सबैजनाको पेसेन्स चाहियो र तपाईँजना सबैजनाले गाउँघरमा सबैजना जति फेसिलिटी क्वारेन्टाइन बस्नेहरूलाई तपाईँले स्टिग्मटाइजेसन नगरिदिनुहोस्। तपाईँहरू सबैजना आफ्नै मान्छेहरू फर्केर आएको, उहाँहरू बिमारीहरू होइन, उहाँहरू आएर हामीले खालि अब त्यो कम्युनिटीमा केही नहोस् कतै छ भने भनेर मात्रै हामीले उहाँलाई फेसिलिटी क्वारेन्टाइनमा राखेको र यसमा चाहिँ सबैजना गाउँको मान्छे सबैले सहयोग गर्नुहोस्। र अर्को इम्पोर्टेन्ट कुरा, अब जस्तै यस्तो थुप्रो मान्छेहरू फर्केर आउँदैछ, हामीले अब झन् यो सोसियल डिस्टेन्सिङ भयो, यो मास्क लगाएर हिँड्ने भयो, यो चाहिँ हामी झन् स्ट्रिक्टली हामीले फलो गर्नुपर्छ। फलो गरेर जति कुरा जति हाम्रो गाइडलाइन्सहरू छ, जुन चाहिँ ह्यान्ड वासिङ र भयो, कफ एटिकेटहरू भयो, यो सबै कुरा हाम्रो राम्रोसँग, जति मान्छे बेसी हुँदै जान्छ बिमारी आउने चान्सेस बढ्दै जाँदैछ र गर्दा हामीले सबैजनाले यो आफ्नो सेफ्टीको लागि चाहिँ तपाईँले यो कफ एटिकेट भयो, सोसियल डिस्टेन्सिङ, यु मास्क युज गर्ने, ह्यान्ड हाइजिन, यो सबै हामी राम्रोसँगले पालन गरौँ र एउटा अर्को सहयोग गरेर हाम्रो सोसाइटीले जति सक्दो चाहिँ हामीले जति सक्दो मिनिमम एउटै भएको पनि नेगेटिभ बनाएर जति सक्दो हामी सक्दो अझै म भन्न चाहन्छु यसलाई चाहिँ एउटा सोसाइटी हाम्रो जुन कम्युनिटी डलेर चाहिँ कोभिड फ्री नै राख्ने कोसिस गरौँ भन्दै म आजको यो बुलेटिन यहाँ राख्न चाहन्छु। धन्यवाद।